व्यस्त नगरपालिकाले विभिन्न वडाहरूमा भौतिक पूर्वाधारका नाममा बाटाघाटाहरू धेरै बने, कृषिमा अनुदान धेरै गइसकेको छ, तर दिनानुदिन कृषि उत्पादन किन घटेको छ त्यसको उत्तर माग्न चाहन्छु। त्यस्तै गरेर नगरपालिकाका धेरै राम्रा र कडा निर्णयहरू पनि आउँछन्, तर ती निर्णयहरू धेरै फितलो हुँदै गएका छन्। ती फितलो निर्णय किन भए? तेस्रो कुरो, जहाँ पूर्वाधारको विकासहरू भएको छ मुख्य लक्ष्य राखेर विकासहरू बन्नु पर्यो, जानु पर्यो। लक्ष्य बिना आय आर्जन र रोजगारी सृजनाका लागि ती विकास निर्माणका पूर्वाधारहरू जानु पर्यो। विकास जाने खर्च हुने अलपत्र हुने गरी त्यो क्षेत्रमा यो रगत पसिनाले कमाएको सम्पत्ति पैसा त्यसमा दुरुपयोग नहोस्। र अर्को एउटा म प्रश्न गर्न चाहन्छु, हामी व्यवसायहरू भएको कारणबाट दमौली व्यस्त नगरपालिका क्षेत्रलाई नै मैले इङ्गित गर्दै भन्छु, लामो समयदेखि व्यवसाय वातावरण बन्न सकेन, धुलामे भएको छ, हिलामे भएको छ, दुर्गन्ध भएको छ, बस्न सक्ने अवस्था हाइवेमा मात्रै होइन भित्रभित्र बजारमा पनि त्यो अवस्था आएको छ। मैले अनुरोध गरेको थियो सर्वप्रथम पहिलो चरणमै दुर्गा मन्दिरबाट बुल्दीको पुलसम्मको बाटो पिच गर्न पहल गरौँ, तर तिनीहरू भएन। मैले भनेको थिएँ स्थानीय निकायलाई मात्रै होइन, धेरै साथीहरूलाई मात्रै होइन, यहाँका माननीयहरूलाई पनि मैले भनेको थिएँ, तपाईँहरूले 25 मिटर लागू गरिदिनुहोस्। तपाईँहरू भनेको नेता हो, नेता त्यसै हुन पाइँदैन। यसलाई तपाईँहरूले उचित व्यवस्थापन मिलाएर चित्त बुझाइदिएर यो 25 मिटर बाटो बनाइदिनुहोस् भनेर यहाँका सङ्घीय मान्यहरूसँग म गएको थिएँ, आयोजना प्रमुखसँग गएको थिएँ, सिडिओ साहबसँग गएको थिएँ, जनप्रतिनिधिहरूसँग पटक पटक अनुरोध गरेँ, तर तिनीहरूमा कुनै सुनवाई भएन। र एउटा कुरो मैले अघि अस्ति आएको न्युजमा पनि आएको छ, यो 25 मिटर किन भएन भन्ने कुरामा सरकारले चाहेन भनेर मैले त्यसलाई पुष्टि गरेको छु। तपाईँलाई हेरिदिन अनुरोध गर्दछु, यही बजारवासी साथीहरूलाई म अनुरोध गर्दछु कि, यही बजारवासी साथीहरू हो, 25 मिटर उसको घर भत्किनेछ, त्यसले गर्दा 25 मिटर भन्दै हिँडेको छ भनेर विरोध गर्ने साथीहरू, यही बजारभित्रका व्यवसायी साथीहरू, मेरो विरोध गर्ने साथीहरू छन्, आयोगका साथीहरू हुनुहुन्थ्यो, तर त्यति मात्रै माग थियो 7 मिटरको मौजा उपलब्ध गराउने। आयोजना प्रमुखबाट केही कुराहरू आएका थिए, तर त्यो कुरा पनि मैले राखेको थिएँ, तिनीहरू हुन सकेन। तर यो धुलामे जलामे यो बाटो हुने कुरा, यो बाटो कहिलेसम्म बन्ने, कहिलेसम्म घर भत्किसक्नुपर्ने, त्यसको अल्टिमेटम टाइम फिक्स गरियोस्, अहिलेसम्म त्यो दिन सकेको छैन। आयोजनाले दियोस्, प्रशासनले दियोस्, स्थानीय निकायले दियोस्, यो नगरपालिकाले त्यसलाई पहल गरियोस्। र मैले अनुरोध गरेको थिएँ आयोजनालाई, सिडो कार्यालयसँग उहाँहरूसँग म अनुरोध गरेको थिएँ, हामी घर भत्कायौँ, हामीले घर फिनिसिङ गर्नु पर्यो, बाटो कति उचाइमा जाने हो, त्यो फिनिसिङ दिनको लागि बाटोको उचाइ, माथिको नाला जुन खालको बन्दैछ त्यो नालाले सम्भव छैन, हामी जङ्गल पार्कदेखिको माथिदेखिको पानी आउँछ, सधैँ सडक बिगार्छ, त्यो नालाको नाला फराकिलो चौडा हुनुपर्छ भनेर पटक पटक भनिएको छ, तर त्यो नहुन सक्छ, त्यो धोका पाउन सकिन्छ, त्यसले गर्दा बेलैमा सजग रहन नगरपालिकालाई अनुरोध गर्दछु। त्यस्तै गरेर यो बहुद्देश्य भवनको विषयमा धेरै चर्चा परिचर्चाहरू आएको छ, यसलाई बन्न हुन्न भन्ने पक्षमा, बन्नुपर्छ भन्ने पक्षमा धेरै आएको छ, तर म हिजो यो कार्यकालमा नभई अघिल्लै कार्यकालमा भएको निर्णय थियो, त्यो निर्णय हुन हुँदैन, त्यो निर्णय कार्यान्वयन गर्न हुँदैन भनेर मैले यहाँ प्रबन्धवर्ग धेरैजनासँग मैले कुरा गरेको थिएँ, तर त्यतिखेर कुनै कुराहरू आएन। तर अहिले चर्को रूपमा आएको छ, म यहाँसँग अनुरोध गर्न चाहन्छु, यो बहुद्देश्य भवन अहिले यो आर्थिक मन्दीका कारणबाट बजार खाली हुँदैछ, आज यिनै 4 वडाले झन्डै तपाईँहरूको बजेटको 75-80% भन्दा बढी कर यसले तिरेको छ होला, आय आर्जन गराएको छ होला, यो बजारलाई चलायमान हुन नदिने गरी, त्यहाँका व्यवसायहरू प्रभावित हुने गरी, त्यहाँका घरधनीहरू प्रभावित हुने गरेर अहिले तुरन्त यसलाई अगाडि नबढाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र आज मात्रै पनि मैले पहिल्यैदेखि भन्दै आएको थिएँ, आज टोखा इन्जिनियरिङ कलेजको टेक्निकल टिमले यस दमौली बजार यस्तो बनाउन सकिन्छ, अझै पनि जमर्को गर्नुहोस्, यो सहर बनेको छैन, बजार छ, सहर बनाउनको लागि भने ती मोडलहरू अब निर्माण गर्ने ठाउँमा ती मोडलहरू अप्नाउँदै गरौँ, र यो भवन असाध्यै सुन्दर चोकमा छ, व्यवस्थित ठाउँमा छ, यो भवन बनाउँदा हामीलाई 2-4 वर्षपछि 5-7 वर्षपछि कहिले आवश्यकता महसुस हुन्छ, कहिले यो बिल्डिङ तनहुँकै गौरव, व्यस्त नगरपालिका नभइकन तनहुँकै गौरव बन्ने अवस्था आउँछ, त्यति बेला यसलाई
अगाडि बढाउन पाए अझै राम्रो हुने थियो।